सरकारले स्वास्थ्यमा वर्षेनी अर्बौं रुपैयाँ खर्च गरिरहँदा कर्णाली प्रदेशका 23% महिला आङ खस्ने समस्याबाट पीडित। कान्तिपुर समाचारमा आज नयाँ राष्ट्रपति उम्मेदवार तय गर्न शीर्ष नेताहरूको दिनभरको दौडधुपमा के भयो, राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा कसरी हुन्छ मतभारको हिसाब किताब, सम्झौता भएको 5 वर्षपछि चक्रपथ विस्तारको दोस्रो चरण सुरु गर्ने तयारी, अन्तर्राष्ट्रियमा रुससँग व्यापार बढाउने चीनको तयारी र खेलकुदमा त्रिभुवन आर्मी क्लब भद्रपुर झापा गोल्ड कपको सेमिफाइनलमा लगायतका समाचार हामीसँग हुनेछन्। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपतिको उम्मेदवारमा सहमति जुटाउने दलहरूको दिनभरको प्रयास सफल भएन। कार्यकारी अधिकारै नभएको पदमा देखिएको आसक्तिले 2 शक्ति केन्द्र निर्माणको जोखिम। सार्वजनिक ओहदामा बसेकाले सम्पत्ति विवरण सार्वजनिक गर्नै छोडे। अकुत आर्जन गर्ने प्रवृत्ति बढ्दो, जानकार भन्छन् नेतृत्वले लगाउने सुशासनको नारामै शङ्का। साइबर सुरक्षामा सरकारवालाको चिन्ता। डिजिटल साक्षरतामा सरकार चुकेको निजी क्षेत्रको गुनासो, कानुन बनाएर नियमन गर्ने सरकारी प्रतिबद्धता। रुससँगको व्यापार र सहकार्य सामान्य अवस्थामा रहेको चीनको दाबी। हात हतियार सहायता गर्न लागेको भन्ने अमेरिकी आरोपको खण्डन। र युएईमा हुने आईसीसी विश्व क्रिकेट लिग 2 खेल्ने टोली घोषणा। सन्दीप टिममा परेनन्। घरेलु श्रृङ्खलाका विजेतालाई 2 लाख दिने सरकारको घोषणा। राष्ट्रपति चयनको लागि पर्सि मनोनयन दर्ता हुँदैछ। प्रमुख राजनीतिक दलहरूले अहिलेसम्म उम्मेदवार तय गर्न सकेका छैनन्। आज दिनभर दलका नेताहरू छलफलमा सक्रिय रहे पनि सहमति जुटाउन सकेनन्। भोलि बिहान काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी बीच त्रिपक्षीय छलफल हुँदैछ। सत्तामा रहेका एमाले र माओवादीका बीचमा भने थप दूरी बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सहमतिबाटै राष्ट्रपति चयन गर्नुपर्ने भन्दै दलहरूसँगको छलफललाई अगाडि बढाएका छन्। माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा माओवादी सहित जनता समाजवादी र एकीकृत समाजवादीका नेताहरूबीच राष्ट्रपतिको उम्मेदवार कसलाई बनाउने भन्नेमा छलफल भएको थियो। यसअघि प्रधानमन्त्री दाहालले जसपा र समाजवादीका नेताहरूसँग छुट्टा छुट्टै भेटेका थिए। छलफलमा नेताहरूले राष्ट्रपतिको उम्मेदवार टुङ्गो लगाउन नसके पनि सहमतिबाटै अघि बढ्ने प्रतिक्रिया दिएका थिए। प्रधानमन्त्रीज्यू, राष्ट्रपतिमा कहिलेसम्म सहमति हुन्छ त? भइहाल्छ नि, 13 गते त टुकिहाल्छ नि। तै पनि अब पुरानो गठबन्धन बिउतिर लागेको होइन, अहिले फाइनल छैन के। अनेक अप्सन्सहरू छन् हाम्रो ठाउँमा। ती अप्सन्सहरूमध्ये बेस्ट अप्सन के हुन्छ, जुन अप्सनले देशको राजनीतिलाई ठिक दिशामा लान सक्छ र देशको चाहिँ अब संविधानलाई जोगाउन, राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ, त्यही अप्सनमा जानुपर्छ। यसैगरी आजै एकीकृत समाजवादीका अध्यक्ष नेपालले एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग समेत छुट्टै भेटेका छन्। सत्ता साझेदार दल एमाले र माओवादी केन्द्रबीच राष्ट्रपतिको नाममा कुरा नमिलेपछि प्रधानमन्त्री दाहालले अन्य दलसँगको छलफललाई तीव्र बनाएका छन्। हिजो बिहान मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग झण्डै 2 घण्टा वार्ता गरेको दाहालले साँझ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितको नेताहरूसँग छलफल गरेका थिए। यसबारेमा थप कुराकानी गर्नको लागि सिंहदरबारबाट सहकर्मी पर्वतराज घिम्रे प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। पर्वत, सिंहदरबारमा त्रिपक्षीय बैठक बसेको थियो, त्यहाँ के भयो? विकास, सिंहदरबार स्थित माओवादी केन्द्रको संसद दलको कार्यालयमा भर्खरै सकिएको 3 दलको बैठक भर्खरै मात्रै सकिएको छ। बैठकपछि छोटो प्रतिक्रिया दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले छलफल र वार्ताहरू जारी रहेको हामीलाई प्रतिक्रिया दिएका छन्। उनले भोलि नेपाली काङ्ग्रेस सहितको 4 दलको बैठक बस्ने र थप छलफल त्यही बैठकमा गर्ने पनि हामीलाई जानकारी गराएका छन्। त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि अन्तिम छलफल र वार्ता हुने भनेर हामीलाई छोटो प्रतिक्रिया दिएका छन्। विकासजी, बैठक झन्डै 2
जति सिंहदरबार स्थित यो माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको थियो। बैठकमा एमालेसँगको दूरी बढिसकेपछि नयाँ सत्ता समीकरणका विषयमा अथवा यो राष्ट्रपतिको निर्वाचनको विषयमा केन्द्रित रहेर छलफल भएको छ। बैठक भोलि बिहान सहकर्मी पर्वतराज घिमिरे सिंहदरबारमा एकीकृत नेकपा माओवादी त्यसै गरी जनता समाजवादी पार्टी एकीकृत समाजवादीको बैठक बसेको थियो र राष्ट्रपतिको साझा उम्मेदवार तय गर्न बसेको बैठकले भोलि नेपाली काङ्ग्रेससँग छलफल गर्ने गरी बैठक अगाडि बढाएको भन्ने समाचार हामीलाई दिँदै थिए। बाँकी समाचार, नेपालको संविधानले राष्ट्रपतिलाई कुनै पनि विषयमा आफै निर्णय गर्न पाउने अधिकार दिएको छैन। संविधानको पालना र कुनै निकाय वा मन्त्री परिषदको सिफारिस अनुसार मात्रै काम गर्ने अधिकार राष्ट्रपतिलाई छ। तर यो पदमा जान र आफ्नो मान्छेलाई पुर्याउन दल तथा नेताहरूबीच अस्वस्थ प्रतिस्पर्धा नै चलेको छ। राष्ट्रपति पदमा आसीन हुँदा शक्तिको दुरुपयोग भएको प्रत्यक्ष देखेका र कहिले पक्ष त कहिले विपक्षमा बोलेका दलहरू त्यो पदलाई आफ्नो पोल्टामा पार्न अन्तिम दौडधुपमा लागेका छन्। नेपालको संविधानको धारा 66मा राष्ट्रपतिको काम, कर्तव्य र अधिकारको व्यवस्था छ, जसमा राष्ट्रपतिले संविधान र संघीय कानुन बमोजिम प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्ने भनिएको छ। यसलाई थप प्रष्ट पार्दै भनिएको छ, अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ। यसले राष्ट्रपतिलाई कुनै पनि विषयमा स्वविवेकीय अधिकार नदिएको प्रष्टै हुन्छ। संविधान लेखनका क्रममा पनि राष्ट्रपतिलाई कुनै पनि कार्यकारी अधिकार नदिने सहमति भएको त्यस बेलाको मस्यौदा समितिमा रहेकाहरूको भनाइ छ। यदि कसैको पनि सिफारिस चाहिन्छ भनेर नलेखेको काम राष्ट्रपतिबाट गर्नुपर्ने भयो भने चाहिँ त्यस्तो सिफारिस मन्त्री परिषदले गर्ने भनेर लेख्यो। भनेपछि विदाउट सिफारिस आफ्नै मनज्ञानले स्वविवेकले राष्ट्रपतिले कुनै काम गर्दैन भन्ने मान्यता अनुसार यो संविधानको मस्यौदा भएको हो। राष्ट्रपतिले कुनै पनि गल्ती गर्नु हुँदैन भन्ने मान्यताका साथ संविधानमा स्वविवेकीय अधिकार नराखिएको हो। तर राष्ट्रपतिहरू त्यो दायरामा बसेको देखिएन। पहिलो राष्ट्रपति रामवरण यादवले प्रधान सेनापति हटाउन सरकारले गरेको सिफारिस कार्यान्वयन गर्न मानेनन्। राष्ट्रपतिले सिफारिस कार्यान्वयन नगरेकै कारण त्यसबेला सरकार नै ढल्यो। त्यसबेला दुई कार्यकारीको अभ्यास भयो भन्दै विरोध पनि भएको थियो। अर्को विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति भइन्। उनी पनि धेरै पटक विवादमा तानिन्। सदनले दुई पटक प्रमाणित गरेर पठाएको विधेयक नै रोक्ने जस्ता काम भण्डारीबाट भए, जुन विषय कुनै अधिकार क्षेत्रभित्र पर्ने देखिँदैन। संविधानभन्दा बाहिर गएर केही स्वविवेकीय अधिकार प्रयोग चाहिँ पूर्व राष्ट्रपति रामवरण यादवले पनि गर्न खोज्नुभयो र पछिल्लो राष्ट्रपति अहिलेका राष्ट्रपति जो विद्यादेवी भण्डारीले पनि जहाँ चाहिँ सिफारिस र संविधान बमोजिम नचलेको कारणले शक्ति आर्जन गर्न खोजेको कारणले नै अहिले चाहिँ राष्ट्रपति चाहिँ पनि पावर सेन्टर हो भन्ने चाहिँ मनस्थिति र सबै समाज या अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा त्यो देखियो कारणले, त्यो परिदृश्य देखियो कारणले अहिले चाहिँ यो राष्ट्रपति निर्वाचन शक्तिशाली हो या चाहिँ धेरै चाहिँ महत्त्वपूर्ण छ भनेर सबै दलहरू लागेको अवस्था हो। राष्ट्रपतिलाई नभएको अधिकार प्रयोग गर्दै राजनीतिक गतिविधिमा संलग्न हुन लागेपछि दलहरूमा पनि यो पदमा आसक्ति देखिएको छ। राष्ट्रपतिको सक्रियता रोक्ने उपाय खोज्ने बेलामा कार्यकारी भूमिकाको पद जसरी दलहरूले नै बढाइ चढाइ गर्न थालेको जानकार बताउँछन्। संवैधानिक दायराभन्दा बाहिर गएर कुनै काम कुराहरू गरेर रहेछ भने पद छाउन्जेल त अन्यथा गर्न सकिएन। तर पद सकिएपछि पनि मुद्दा चलाउन सकिने किसिमका कुराहरू चाहिँ अब राख्नुपर्छ कि कानुनहरू बनाउनु पर्छ कि ऐनहरू बनाउनु पर्छ कि भन्ने चाहिँ अब चाहिँ विचार गर्ने बेला भयो। किन भन्नुहुन्छ भने राष्ट्रपतिले मर्यादा छोडिदिएपछि यो ठाउँमा समात्ने हाँगो पनि हुँदैन, टेक्ने ठाउँ पनि हुँदैन।
संवैधानिक राष्ट्रपतिलाई दलहरूले शक्ति केन्द्रको रूपमा स्थापित गर्न खोजेका छन्। त्यही कारण भविष्यमा पनि सरकार र राष्ट्रपति संस्था बीचमा टकराव नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। राष्ट्रपतिको उम्मेदवार चयन गर्न दलहरूबीच रस्साकसी चलिरहेका बेला न्यायाधीश समाजले राष्ट्रपतिमा पूर्व तथा बहालवाला प्रधान न्यायाधीश वा न्यायाधीशलाई नियुक्तिमा कुनै बन्देज नहुने धारणा सार्वजनिक गरेको छ। राष्ट्रपतिमा पूर्व प्रधान न्यायाधीशहरू समेतलाई बनाउनु पर्ने लबिङ भइरहेका बेला समाजले आज विज्ञप्ति जारी गर्दै आफ्नो धारणा सार्वजनिक गरेको हो। समाजका अध्यक्ष एवं सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडाद्वारा जारी विज्ञप्तिमा राष्ट्रपति, उपराष्ट्रपति लगायत निर्वाचनबाट पूर्ति हुने पदहरूमा जान पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई बन्देज नरहेको उल्लेख छ। नेपालको संविधानको धारा 64ले आफूहरूलाई उम्मेदवार बन्न नसकेको न्यायाधीश समाजको भनाइ छ। धारा 64 मा संघीय संसदको सदस्य हुन योग्य भएको, 45 वर्षको उमेर पूरा भएको र कुनै कानुनले अयोग्य नठहरिएको कुनै पनि व्यक्ति नेपालको राष्ट्रपति तथा उपराष्ट्रपति पदमा निर्वाचनका लागि योग्य हुने व्यवस्था गरेको छ। समाजले सेवानिवृत्त न्यायाधीशलाई संविधानको कुनै पनि धाराले राष्ट्रपति वा उपराष्ट्रपति पदमा निर्वाचित हुने लोकतान्त्रिक प्रक्रियामा सहभागी हुन बन्देज नलगाएको समेत जनाएको छ। समाज बहालवाला न्यायाधीशहरूको सङ्गठित संस्था हो। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको नाम राष्ट्रपति निर्वाचनका लागि मतदाता नामावलीमा समावेश गर्ने भएको छ। चौधरीले आफ्नो निलम्बन फुकुवा भइसकेको भन्दै राष्ट्रपति निर्वाचनमा मतदान गर्न पाउन निवेदन दिएपछि आयोगले नामावलीमा समेट्न लागेको हो। निर्वाचन कार्यतालिका अनुसार मतदाता विरुद्ध उजुरी दिने र नाम सच्याउने समय आज मध्याह 12 बजेसम्म तोकेको थियो, जसमा अन्य 4 जनाले नाम सच्याउन निवेदन दिएका छन्। आयोगले परेका निवेदनमाथि जाँचबुझ गरेर भोलि अन्तिम मतदाता नामावली प्रकाशन गर्नेछ। राष्ट्रपति चयन गर्न फागुन 25 गते हुने चुनावका लागि शनिबार मनोनयन दर्ता गरिँदैछ। यसैगरी चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुनेछ। राष्ट्रपति र उपराष्ट्रपति चयनका लागि हुने चुनावमा प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सदस्य गरी 882 जनाले मतदान गर्नेछन्। निर्वाचन आयोगले संघीय सांसद र प्रदेश सभा सदस्यको मतभार भने फरक कायम गरेको छ। चुनावका लागि राजनीतिक दलका मतदाता र मतभारको अवस्था के छ त? राष्ट्रपति र उपराष्ट्रपति चयनका लागि हुने निर्वाचनमा प्रतिनिधि सभा तथा राष्ट्रिय सभा अर्थात् संघीय संसदका 332 र प्रदेश सभाका 550 जनाले मतदान गर्नेछन्। तर संघीय सांसद र प्रदेश सभा सदस्यको मत भने बराबरी हुने छैन। निर्वाचन आयोगले संघीय सांसदको मतभार 79 र प्रदेश सभा सदस्यको 48 कायम गरेको हो। 332 संघीय सांसदको जम्मा मतभार 26,228 छ भने 550 प्रदेश सभा सदस्यको 26,400 हुन्छ। सबै मतदाताको कुल मतभार 52,628 हुन्छ। सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको संघीय सांसद र प्रदेश सभा सदस्य गरी 273 मतदाता छन्। उनीहरूको मतभार 16,142 छ। त्यस्तै दोस्रो पार्टी नेकपा एमालेको संघ र प्रदेशमा गरी 256 जना मतदाता छन्। उनीहरूको मतभार 15,233 छ। संघीय सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रको 129 मतदाता छन्। उनीहरूको मतभार 7,649 हुन्छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीका 42 जना मतदाताको मतभार 2,574 छ। 35 जना मतदाता रहेको जसपाको मतभार 2,145 हुन्छ। राप्रपाका 42 जना मतदाताको मतभार 2,450 छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका 19 जना मतदाताको मतभार 1,501 मात्रै छ। 22 मतदाता रहेको जनमत पार्टीको मतभार 1,242 छ भने 17 मतदाता रहेको लोसपाको 971 मतभार छ। त्यसैगरी 15 मतदाता रहेको नागरिक उन्मुक्तिको 813 मतभार हुँदा 3 जना सांसद भएको जनमोर्चाको मतभार 206 छ। 4 सांसद भएको नेमकिपाको 223 मतभार छ। प्रदेशमा मात्रै 2 जना सदस्य रहेको हाम्रो नेपाली पार्टीको 96, एक सदस्य भएका नेपाल संघीय समाजवादी पार्टी र नेपाल समाजवादी पार्टीको 48 मतभार छ।
सङ्घ र प्रदेशमा गरी 18 जना स्वतन्त्र मतदाता छन्। उनीहरूको मतभार 1050 छ। त्यसै गरी राष्ट्रपतिबाट मनोनित 3 जना सांसदको मतभार 237 छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनेको आज 60 दिन पुग्यो। विगतमा पद बहाली हुनासाथ प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्थे। तर सुशासनको चर्को भाषण गर्ने वर्तमान सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले अहिलेसम्म जनताका सामु आफ्नो सम्पत्ति सार्वजनिक गरेका छैनन्। 2048 सालमा मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदले निर्णय गरेको थियो। त्यसपछि हरेक सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन सुरु भयो। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले पनि अघिल्लो पटक प्रधानमन्त्री हुँदा सम्पत्ति सार्वजनिक गरेका थिए। त्यसबेला दाहालको सम्पत्ति चितवनमा 1 कट्टा जमिन र 3 तोला सुन देखिएको थियो। पछि मन्त्री बनेकी दाहालकी बुहारी बिना मगरले बुझाएको सम्पत्ति विवरणमा चितवनमा प्रकाश दाहाल र सासू सीता दाहालका नाममा 3 कट्टा जग्गा देखाइएको थियो। अहिले दाहाल परिवारको सम्पत्ति गोस्से छ। दाहाल र उनीसँगै मन्त्री भएकाहरूको सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाए पनि सार्वजनिक भने गरिएको छैन। अब यो अनुसन्धान अधिकारीहरूले अनुसन्धानको सिलसिलामा खोल्न सक्ने भएको हुनाले त्यसलाई हामीले त्यसरी सुरक्षित राखिदिएको हो। सार्वजनिक गर्ने निर्णय मन्त्री परिषदबाट भयो भने त्यो सार्वजनिक अब उहाँहरूको आफ्नो विवरण सार्वजनिक पनि हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क र भ्रष्टाचार निवारण ऐनको दफा 50 अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले पदमा बहाल भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ। विवरण नबुझाउनेलाई 5000 रुपैयाँसम्म जरिवाना गरेर अर्को 30 दिनभित्र विवरण बुझाउन लगाइन्छ। 30 दिनमा पनि सम्पत्ति विवरण नबुझाए अवैध सम्पत्ति राखेको अनुमान गरी उसमाथि छानबिन हुन सक्ने कानुनी प्रावधान छ। दफा 31 को उपदफा 3 अनुसार यस्तो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बाध्यता भने छैन। तर मन्त्री परिषदले आफ्नो नियमावलीमा व्यवस्था गरेर सङ्घीय सरकारका प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यवस्था सुरु गरिएको थियो। सङ्घीय सरकारकै प्रधानमन्त्री र मन्त्रीहरूले यो नियमावली उल्लङ्घन गरिरहेका छन्। अनि पुरै सार्वजनिक गर्नुपर्छ। अब एउटा मन्त्री पदमा बसिसकेपछि मन्त्री भनेको त देशको न सम्पत्ति हो। अनि उसँग भएको जति सरसम्पत्ति या के छ भने त्यो एकदम सार्वजनिक हुनुपर्छ मेरो मान्यताको हिसाबले। हेर्नुहोस् हैन, त्यसमा लुकाउनु पर्ने छिपाउनु पर्ने त्यस्तो केही छँदै छैन हैन। जे जति छ अब कसैसँग धेरै होला, कसैसँग थोरै होला, कसैसँग देशमा होला, कसैसँग विदेशमा पनि होला हैन। त्यो सम्पत्ति भन्ने कुरा जहिले पनि थपघट हुने कुरा हो। त्यसकारण त्यो सार्वजनिक गर्दा राम्रो हुन्छ, पारदर्शी हुन्छ, हाम्रो देशकै लागि ठिक हुन्छ। सार्वजनिक निकायका पदाधिकारीले नैतिकता र पारदर्शिताका लागि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। यो कानुनभन्दा पनि नैतिक विषय हो। लोकतन्त्रमा खुला सरकार, पारदर्शी शासन प्रणाली तथा जवाबदेहीका हिसाबले सार्वजनिक निकायका पदाधिकारीको सम्पत्ति विवरण सार्वजनिक गरिनु आधारभूत लोकतान्त्रिक चरित्र मानिन्छ। सम्पत्ति विवरण सार्वजनिक नगर्दा उनीहरूको मनसायमा प्रश्न गर्ने ठाउँ त रहन्छ नै, सुशासनमा पनि यसले असर पार्ने जानकारहरूको बुझाइ छ। क्याबिनेटले एउटा निर्णय गरेर सार्वजनिक गरेको साह्रै बेस्ट हुन्छ कि कति पारदर्शी छ सरकार भनेर देखाउनलाई। खुला सरकारको अवधारणा भन्छौँ हामी, खुला सरकार, ओपन गभर्मेन्ट। त्यसकारण गरेर आफ्नो कुनै पनि कुरा लुकाउनु हुँदैन। ओली सरकारमा मन्त्री बनेका प्रदीप ग्यावाली र शेरबहादुर तामाङले सरकारमा जाँदा र बाहिरिँदा 2 चोटि सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। ओली सरकारकै धेरै मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गरेनन्। पछि ओली नेतृत्वको सरकार ढालेर प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले न आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरे न त कुनै मन्त्रीले नैतिकता देखाए। अहिले पनि त्यसलाई निरन्तरता दिँदै दाहाल सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति गुपचुप राखिरहेका छन्। जसरी पनि पदमा पुग्ने र मनज्ञ आर्जन गर्ने प्रवृत्ति बढ्दै जाँदा मुलुकमा भ्रष्टाचार मौलाएको छ। राजनीतिक नेतृत्वमा लोकतान्त्रिक आचरणसँगै नैतिकताको महसुस नभएसम्म भ्रष्टाचारले मुलुकलाई ठिलो पार्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ प्रकाश बम, सिंहदरबार, काठमाडौँ। अब जनताका आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। मन्त्रीहरूले सम्पत्ति विवरण किन सार्वजनिक नगरेका होलान्? जनताको आवाज। कानुन निर्माण गर्ने संस्थाले
काम सम्पत्ति सार्वजनिक नगर्नु महान भूल हो। राष्ट्रपति बनाउने मेरो तेरो होइन उसँग गठबन्धन गर्ने भन्नेतिर चाहिँ उहाँहरूको ध्यान केन्द्रित भएको छ। त्यही भएर लुगाछिपीहरू खाने देशलाई लुट्ने काम हो। सत्ता नै कहिलेसम्म रहने हो, टुङ्गो नभएर होला। अब केही कारणवश उहाँहरूले बुझाउन नपाउनु भएको होला अथवा नभ्याउनु भएको होला। जे गरि हुन्छ भनेर नबुझाउनु भएको। घोटाला गर्नुहुन्छ कि जस्तो मलाई लाग्छ। किन अहिलेसम्म यो सरकार चाहिँ जानी पनि नजाने जस्तो चाहिँ गरेको छ। त्यही त आफ्नो सम्पत्ति लुकाउने, लुकाएर राख्ने। उहाँहरूले सायद कानुनलाई अलिक कमजोर ठान्नु भयो कि उहाँहरूले नै कानुन नमानेको जस्तो देखिन सक्छ। नेताहरूको लापरवाहीले गर्दा चाहिँ राजनीतिक व्यवस्था बदलिए पनि राजनीतिक संस्कार अथवा चरित्र चाहिँ पुरानै रह्यो। सरकारको कमी कमजोरी हो, गैर जिम्मेवारीको हद जस्तो लाग्छ मलाई चाहिँ। यिनीहरूले कहाँबाट ल्याए भन्छन्, किन गर्छ सार्वजनिक गर्दैन। उहाँहरूको नीतिमा कहीँ न कहीँ बेइमानी पनि छुपिएको जस्तो मलाई महसुस भएको। सानो मान्छेलाई कानुन लाग्ने अरे कुर्सीमा बस्ने ठुलो मान्छेलाई कानुन नलाग्ने। कर्णाली प्रदेशका 23% महिला आङ खस्ने समस्याले पिल्सिएका छन्। सानो उमेरमा विवाह गर्नु, धेरै बच्चा जन्माउनु तथा नियमित स्वास्थ्यको जाँच अभावले कर्णालीका ग्रामीण क्षेत्रका अधिकांश महिलामा जटिल पाठेघरको समस्या देखिने गरेको छ। कर्णालीमा 19% किशोरी 20 वर्षभन्दा कम उमेरमा गर्भवती हुने गरेका छन्। गर्भवती वा सुत्केरी अवस्थामा गरुङ्गो भारी उचाल्नु, बोक्नु, आराम नगर्नु र स्याहार पोसिलो खाना नपाउनु लगायतका कारण कर्णाली प्रदेशका 23% महिलामा आङ खस्ने समस्या देखिएको हो। पाठेघर समस्याका बारेमा भन्न लजाउने, स्वास्थ्य संस्थामा जान हिचकिचाउने र आर्थिक अवस्थाले चेक जाँच गराउन नसकेकाले समस्या थप विकराल बनेको चिकित्सक बताउँछन्। उमेर नपुगी विवाह गरेका महिलाहरूमा पाठेघर सम्बन्धी समस्या भए पनि उपचार गर्न लजाउने गरेकाले पाठेघर निकाल्नु पर्ने सम्मको अवस्थामा पुगेका छन्। भन्न पनि सकिएन, पहिला कुरा लुगाएरै बसियो। अब गाउँमा अब दिदीबहिनीहरूले यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, अनि जानकारी धेरै छ, किन जाँदैन भन्न लाग्यो। त्यही भएर अनि अब यस्तो यस्तो समस्या किन बताउने र हल्का फल्का हुन्छ भन्ने जस्तो लाग्यो। धेरैले सानोमा बिहा गरेर अनि पाठेघर झिक्नु पर्यो। सानैमा बिहे गरेमा मैले पनि सानैमा गरेको, 16 वर्षमा बच्चा भएको, 14 वर्षमा बिहा गरेको मैले पनि। पाठेघर समस्या बारेमा बोल्न नसकेकै कारण उपचारमा समस्या हुने गरेको चिकित्सक बताउँछन्। कम उमेरमा विवाह गर्ने महिलालाई परिवारबाट बच्चा जन्माउन दबाब हुने गरेकाले पनि अधिकांश महिलाहरूमा पाठेघर सम्बन्धी समस्या देखिएको हो। यहाँ बाल विवाह पनि अझ पनि रहेछ। अरूभन्दा पनि विवाह मात्र नभइकन बिचराहरूलाई बिहे पश्चात 1-2 वर्षमै बच्चा हुनुपर्ने जुन मेन्टल प्रेसर, त्यो पनि मैले बढी देखेँ। कर्णाली प्रदेशमा प्रसुति केन्द्रमा सन्तान जन्माउने महिलाको संख्या 57% छ भने 45% महिलाले मात्र गर्भनिरोधका साधन प्रयोग गर्ने गरेको सरकारी अध्ययनले देखाएको छ। कर्णाली प्रदेशमा 52% बाल विवाह हुने गरेको सरकारी तथ्याङ्कमा उल्लेख छ। कानुनले 20 वर्ष नपुगी विवाह गर्न नपाउने व्यवस्था गरेको छ। विवाह बन्धनमा बाँधिनुहुन्छ, त्यो सँगसँगै चाहिँ उनीहरू विवाहमा बाँधिन्छन् अनि सानो उमेरमा विवाह गर्दा चाहिँ धेरै समस्याहरू शारीरिक मानसिक रूपमा पनि र आर्थिक रूपमा पनि समस्याहरू हुँदै जान्छ। बाल विवाह न्यूनीकरण गर्न प्रदेश सरकारले बैंक खाता छोरीको सुरक्षा जीवनभरिको छात्रवृत्ति लगायतका सचेतनाका कार्यक्रम सञ्चालनमा ल्याएको छ। तर त्यसको कार्यान्वयन हुन नसक्दा उमेर नपुगी आमा बनेका महिलालाई प्रजनन स्वास्थ्यमा जटिल समस्या हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। काठमाडौँको नरदेवी आयुर्वेद अस्पतालले प्रशिक्षार्थी भर्ना प्रक्रिया अघि नबढाएको भन्दै विद्यार्थीले आयुर्वेद क्याम्पसमा धरना दिएका छन्। आयुर्वेद क्याम्पस तथा शिक्षण अस्पताल कीर्तिपुरका विद्यार्थीले आफ्ना माग राख्दै धरना दिएका हुन्। 22औं ब्याचका विद्यार्थी प्रतिनिधिले नरदेवी आयुर्वेद अस्पतालमा यस अघिका विद्यार्थीले प्रशिक्षार्थीका रूपमा काम गरेको तर आफ्नो पालोमा प्रक्रिया अघि नबढाएको भन्दै गुनासो गरेका छन्। कीर्तिपुरमा रहेको आयुर्वेद अस्पताल तथा शिक्षण अस्पतालमा बिरामी नभए पनि क्याम्पस प्रमुखले त्यही इन्टर्न गर्न भनेपछि विद्यार्थीले क्याम्पस प्रमुखको कार्यकक्षमै धरना दिएका हुन्। नरदेवी आयुर्वेद अस्पतालमा इन्टर्न गर्न नपाउन्जेल अनसनमै बस्ने चेतावनी विद्यार्थीले दिएका छन्। यता नरदेवी अस्पतालले भने उनीहरू अध्ययनरत संस्थासँग सम्झौता नभएकाले इन्टर्न गर्न दिन अस्वीकार गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले साइबर सुरक्षा सम्बन्धी कानुनको अभाव रहेको बताएकी छन्।
कान्तिपुर मिडिया ग्रुपले आज काठमाडौँमा गरेको साइबर सुरक्षा विषयक संवादमा मन्त्री शर्माले सूचना प्रविधिको क्षेत्रमा फड्को मारे पनि त्यस अनुरूपको ज्ञानको भने अभाव रहेको बताइन्। देशमा बढ्दै गएको साइबर अपराध नियन्त्रण गर्न समयानुकूल कानुन बनाउनु पर्ने उनको भनाइ थियो। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा विभिन्न कानुनी र नीतिगत अवस्था भए पनि साइबर सुरक्षाका सवालमा यो अपुग भएको सरकारले गहिरोसँग बोध गरेको छ। हालैका दिनमा नेपाल सरकारका वेबसाइटहरू, अघि यहाँ कुरा पनि उठ्यो, अवरुद्ध भएका घटनाले हामीलाई थप संवेदनशील बनाएको छ। साइबर सुरक्षालाई थप बलियो र व्यवस्थित गर्नुपर्ने दायित्व बोध गर्दै सरकार चाँडोभन्दा चाँडो साइबर सुरक्षा नीति निर्माण गरी कार्यान्वयनमा ल्याउन प्रतिबद्ध रहेको छ। मन्त्री शर्माले साइबर सुरक्षा गर्न आफ्नै भूउपग्रह र सफ्टवेयर निर्माणमा समेत सरकारले ध्यान दिने बताइन्। मन्त्री शर्माले साइबर सुरक्षा गर्न आफ्नै भूउपग्रह र सफ्टवेयर निर्माणमा समेत सरकारले ध्यान दिने बताइन्। नेपालमा गाँजा अवैध लागु औषधको सूचीमा राखिएकाले उत्पादन तथा प्रयोगमा प्रतिबन्धित छ। तर अघिल्लो संसदमा नै यसलाई वैधानिकता दिनुपर्छ भन्ने बहस चल्यो। प्रतिबन्ध खुलाउन माग गर्दै जाँदा सरकारले कस्तो नीति अख्तियार गर्नुपर्छ भनेर नीति अनुसन्धान प्रतिष्ठानले पनि छलफल थालेको छ। तर सरकारले अवैध सूचीमै राखेका कारण वर्षेनी 100औं व्यक्ति पक्राउ पर्ने गरेका छन्। गाँजा उत्पादनलाई वैधानिकता दिने सम्बन्धमा चर्चा चलिरहँदा सरकारले गाँजाका बारेमा कस्तो नीति बनाउँछ भन्ने विषय महत्त्वपूर्ण छ। नीति प्रतिष्ठानले गरेको अध्ययन अनुसार अवैधानिक रूपमै पनि 1,70,000 हेक्टर भन्दा बढी जमिनमा खेती हुन्छ। कानुनमै गाँजालाई अवैध लागु औषधको सूचीमा राखिएकाले प्रहरीले वर्षेनी औषध 5,000 किलो गाँजा बरामद गर्छ भने 4,000 भन्दा बढी व्यक्तिलाई पक्राउ गर्ने गरेको छ। उत्पादन, प्रयोग र बिक्री रोके पनि गाँजाको औषधीय गुणको अनुसन्धानलाई भने सरकारले रोकेको छैन। गाँजाको बोट र रेसाबाट गरिने विभिन्न सामग्रीको उत्पादनबाट पनि आर्थिक लाभ लिन सकिने भए पनि कानुनले यसलाई पनि रोकेको छ। यसको चाहिँ सबै बोटको सबै भाग चाहिँ प्रयोगमा आउँदो रहेछ। बिउको प्रयोग चकलेट, केक, बियर, पिठो लगायत विभिन्न वस्तुमा, प्रोटिन पाउडर बनाउनुदेखि लिएर सबैमा तेलको प्रयोग चाहिँ कुकिङ एडिटिभदेखि लिएर हैन डायटेरी सप्लिमेन्ट, शरीरमा लगाउने तेल अनि लोसन तयार पार्नलाई पनि प्रयोग गरिँदो रहेछ। ऊर्जाको रूपबाट स्प्रे, पेन थुप्रै बनाउनलाई रेसाको प्रयोग चाहिँ कपडा र फ्याब्रिक्सहरूमा। पार्लियामेन्टमा हामीले अघिल्लो पार्लियामेन्टमा बिल दर्ता गरे पछाडि एकदम पार्लियामेन्टभित्र त्यसलाई छलफलै गरेर पारितै गर्ने तहमा ल्याउन सकेनौँ। यद्यपि अब नेक्स्ट पार्लियामेन्ट बनेको छ। यस भएको कारणले यो कुराहरू कानुनी रूपमा कहीँ अप्ठ्यारो देखिँदैन, अन्तर्राष्ट्रिय अब्लिगेसनहरू कहीँ देखिँदैन। गाँजालाई वैधानिकता दिनुपर्नेमा जोड दिइरहँदा कतिपयले भने गाँजा वा भाङमा पाइने आयुर्वेदिक तत्त्वका साथै THC नामक लागु पदार्थको मात्राका सम्बन्धमा सचेत हुनुपर्ने सुझाव दिएका छन्। THC भन्ने कन्टेन्ट्स यो इलिगलै हुनुपर्छ, यसलाई ब्यान नै गर्नुपर्छ। तर CBD र यसका इन्डस्ट्रियल पार्ट हो र अरू मेडिकल पार्टहरूलाई यसको उजागर गरेर यसलाई लिगलाइज गर्नुपर्छ भन्ने पक्षमा म हुँदै गर्दाखेरि यसलाई व्यवस्थित गर्नुपर्छ। हामीले ठ्याक्कै यो डिजिजको लागि चाहिँ हामीसँग भएको जुन प्लान रिसोर्सहरू छ त्यसमा चाहिँ CBD बढी छ कि अथवा जो मेडिसिन प्रयोगको लागि बढी छ कि THC को छ कन्टेन्ट भन्ने पत्ता लगाउन सकेका छैनौँ। नेपालमा 2033 साल अघिसम्म कानुनले नियमन गरेको गाँजा बिक्रीलाई अवैध घोषणा गरेसँगै यसको लुकीचोरी बिक्री वितरण हुन थालेको हो। तर गाँजाले वैधता नपाउँदा गाँजा अर्थात् हेमका सामग्री विश्व बजारमा निर्यातका लागि पनि कानुनी जटिलता देखिएको छ। विश्व बजारमा नेपाली हेमको लुगा अथवा नेपाली हेमको सामान भन्ने बित्तिकै विदेशीहरूले एकदम राम्रो तरिकाले किन्छ र राम्रो सोचाइ हुन्छ। फरक के हो भनेपछि यसको हेमको ठुलो इन्डस्ट्री, ठुलो लगानी ल्याउनको लागि लिगलाइज हुनुपर्छ। लिगलाइज नभएको अवस्था ठुलो प्रकारको इन्डस्ट्री बसेको छैन। विभिन्न सरकारी तथा सामुदायिक वनमा प्राकृतिक रूपमा उत्पादन हुने गाँजाका बोटबाट रेसा निकालेर विभिन्न सामग्री उत्पादन गर्ने गरिन्छ। पछिल्लो समय हेमका विभिन्न गुणस्तरीय वस्तु उत्पादन गरी विदेश निर्यातलाई प्राथमिकता दिइए पनि गाँजा उत्पादनमै
कानुनी बाधाका कारण कच्चा पदार्थ सङ्कलनमै जटिलता छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दै आइरहेको बताएकी छन्। नेपाल विश्व सम्बन्ध परिषदको 75औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा उनले भूपरिवेष्टित राष्ट्रको पारवहन अधिकार र पर्वतीय मुलुकको विकास सम्बन्धी अवधारणालाई नेपालले अन्तर्राष्ट्रिय मञ्चमा उठाउनु पर्ने बताइन्। नेपालको भूमि कुनै पनि राष्ट्र विरुद्ध प्रयोग हुन नदिने र असंलग्न परराष्ट्र नीतिप्रति सजग हुनुपर्ने राष्ट्रपतिको भनाइ थियो। उनले छिमेकी मुलुकले गरेको द्रुत आर्थिक प्रगतिबाट नेपालले पनि लाभ उठाउन सक्नुपर्ने उल्लेख गरिन्। निष्क्रिय रहेको दक्षिण एसियाली सहयोग संगठन सार्कलाई निरन्तरता दिन नेपालले प्राथमिकताका साथ लाग्नुपर्ने उनको भनाइ थियो। अर्थ र विकास। काठमाडौँको चक्रपथ दोस्रो खण्ड अर्थात् कलङ्कीदेखि वसुन्धरासम्मको सडक विस्तारको काम सम्झौता भएको 5 वर्षपछि बल्ल अघि बढ्ने भएको छ। चीन सरकारको सहयोगमा विस्तार गर्ने भनिएको यो सडक खण्डको 8 किलोमिटरमा रहेका संरचना हटाउन सरकारलाई 5 वर्ष लाग्यो। बिजुलीका पोल, मन्दिर र निजी घरको मुआब्जाको काम अन्तिम चरणमा पुगेकाले अब चक्रपथ विस्तारको काम अघि बढ्ने भएको हो। नेपाल र चीन सरकार बीच सन् 2018 अर्थात् 5 वर्ष अघि नै चक्रपथ अन्तर्गतको दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरासम्मको सडक विस्तार गर्ने समझदारी भएको थियो। तर अहिलेसम्म काम नभएपछि चीन सरकारले चासो राखेको थियो। बिहिबार उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले सरोकारवाला निकाय खानेपानी मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, काठमाडौँ महानगरपालिका लगायतका प्रतिनिधिलाई आयोजना स्थलमै लगेर दात्री निकायलाई विश्वस्त पार्ने प्रयास गरे। तयारीका कामहरू पुरा भएको छन् र चीन सरकारको तर्फबाट हामीलाई महामहिम दूतले छिटै अब यो सुरु हुने जानकारी गराउनु भएको छ। अहिले 4 लेनको यो सडक खण्डलाई अब 8 लेनको बनाइनेछ। पहिलो खण्ड अर्थात् कोटेश्वरदेखि कलङ्कीसम्मको 10.5 किलोमिटर भने 8 लेनको बनिसकेर हस्तान्तरण समेत भइसकेको छ। दोस्रो खण्डको काम ढिलाइ भएपछि चिनिया पक्षले सडकको नयाँ डिजाइन बनाएर काम गर्ने इच्छा राखेपछि बल्ल सरकार तातेको हो। यो कलङ्कीदेखि यो साबिलसम्मको रोडमा हाम्रो सार्नुपर्ने पोलहरू सबै सारिसकेका छौँ। 1-2 ठाउँ केही पोलहरू बाँकी रहेछ, 10-20 वटा बाँकी रहेछ। त्यो हामी 10-15 दिनमै सार्छौँ। अब त हाम्रो त्यो बिजुलीको पोलहरू सार्नुपर्ने छ। त्यो 22 वटा कलङ्कीबाट स्विचटार पुलसम्मको, त्यो बाहेक अन्य संरचनाहरू लगभग भत्किसकेका छ। 5 वर्षमा 8 किलोमिटर सडक छिचल्न नसक्नुका पछाडि हाम्रो काम गर्ने तौर तरिका मात्र होइन, प्रशासन पनि त्यत्तिकै जिम्मेवार छ। ढिलै भए पनि अवरोध हटाएर काम अघि बढाउने सरकारी प्रतिबद्धतापछि चिनिया पक्ष समेत उत्साहित छ। To facilitate the project as soon as possible, we would wish to start the project as soon as we can. So we are finalizing everything at the moment. चिनिया पक्षले भनेकै समयमा नेपाली पक्षले साइट क्लियर गरिदिएको भए अहिलेसम्म दोस्रो खण्ड मात्र होइन, पुरै चक्रपथ 8 लेनको भइसक्ने थियो। 54 वर्ष अघि अर्थात् 2025 सालमा 28 किलोमिटर लामो चक्रपथ चिनिया सहयोगमै बनेको थियो। त्यसबेला काठमाडौँमा 1,04,000 जनसङ्ख्या रहेकोमा अहिले 30 लाख नागेको छ। तर चक्रपथ भने 54 वर्ष अघिकै छ। दात्री निकायले विस्तार गरिदिन्छु भन्दा पनि सरकारी निकायबीच समन्वय नहुनुले राज्य सञ्चालकको काम गर्ने तौर तरिका समेत छर्लङ्ग भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य र सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बढ्दो सङ्गठित अपराध नियन्त्रण गर्न के गर्नु पर्ला? ए राजनैतिक संरक्षण अन्त्य, बी प्रभावकारी अनुसन्धान र सी कानुन कार्यान्वयन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनैतिक संरक्षण अन्त्यमा 78%, बी प्रभावकारी अनुसन्धानमा 12% र सी कानुन कार्यान्वयनमा 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, दाताले बनाइदिने भनेका आयोजनाको काम पनि किन अगाडि बढाउन नसकिएको होला? ए सरकारको व्यवस्था, बी कानुनी झमेला र सी दाताका कडा शर्त। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार।
चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनबिनले चीन र रुसबीचको व्यापार र सहकार्य सामान्य रहेको बताएका छन्। बेनबिनले चीनले रसियालाई हात हतियार सहायता गर्ने अमेरिकाको भनाइको समेत खण्डन गरे। पत्रकारहरूसँगको अन्तर्क्रियामा बेनबिनले चीन र रुससँग सम्बन्ध विस्तार र विश्व शान्तिका लागि विभिन्न तहमा संवाद र सहकार्य जारी रहने बताए। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चीन र रुसबीचको व्यापार चाँडै वार्षिक 200 बिलियन अमेरिकी डलर पुग्ने बताएका थिए। हाल चीन र रसियाको वार्षिक व्यापार 190 बिलियन अमेरिकी डलर छ। अमेरिका भने चीन र रुसको सम्बन्धबारे चिन्तित हुने गरेको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। पछिल्लो समय बैंकबाट रकम हराउनेदेखि सरकारी डाटा गायब हुनेसम्मका साइबर सुरक्षा सम्बन्धी चुनौती बढेका छन्। सामाजिक सञ्जालको दुरुपयोग गरेर हुने घृणात्मक अपराधको त हिसाब गरी साध्य छैन। नेपालको साइबर सुरक्षा दक्षिण एसियामै सबैभन्दा कमजोर रहेको विज्ञहरूले औल्याएका छन्। डिजिटल साक्षरता, सार्वजनिक बहसको कमी एवं प्राविधिक सुरक्षाका उपायहरू अवलम्बन गर्न नसकिएकाले नेपालमा साइबर सुरक्षा चुनौतीपूर्ण बनेको छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको साइबर सुरक्षा विषयक बहस कार्यक्रममा सूचना प्रविधिको विकाससँगै त्यसको नियमन र नियन्त्रण बढाउन नसकेको विज्ञले औल्याएका हुन्। प्रयोगकर्तामा पर्याप्त ज्ञानको अभावले साइबर सुरक्षा चुनौतीपूर्ण बनेको छ। जिम्मेवार संस्थाको लापरवाहीले हुने घटनामा सूचना लुकाउने प्रवृत्तिका कारण समस्या समाधान गर्न नसकिएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। मेरो इन्स्टिट्युसनलाई पर्यो, त्यो मेरो इन्स्टिट्युसनको बेइज्जत हुन्छ भनेर इन्फर्मेसन हाइड गर्ने अथवा त्यसलाई के मेजर लिएर उसले ट्याकल गर्यो अरूलाई थाहा नदिने। किन इन्फर्मेसनको सेक्रेसी त्यसलाई चाहिँ पनिसमेन्टको दायरामा नल्याउने प्रवृत्ति जुन, किनभने हाइड गर्नु त ठुलो क्राइम हो नि त। दुःखको कुरा दूरसञ्चार ऐनले जतिसुकै अपराध गरे पनि 5 लाख रुपियाँभन्दा बढी जरिवाना गर्न सक्ने अधिकार दिएको छैन। यो चाहिँ लो पेनाल्टी चाहिँ इन्सेन्टिभ भइरहेछ। मोबाइल फोनको प्रयोग बढेसँगै पछिल्लो समय साइबर सुरक्षाका घटना बढ्दै गएका छन्। अहिले प्रहरीको साइबर ब्युरोमा दैनिक 5 दर्जन उजुरी पर्ने गरेका छन्। 3 वर्ष अगाडिको तथ्याङ्क हेर्ने हो भने 76 वटा मुद्दा दर्ता भएका थिए। त्यसपछिको आर्थिक वर्ष हेर्ने हो भने 132 वटा र आजको मिति हेर्ने हो भने 65 वटा। निवेदन 22 वटादेखि 60 वटा पर्छ। नयाँ ट्रेन्ड भनेको डिजिटल भायोलेन्स एगेन्स्ट वुमेन एन्ड चिल्ड्रेन, सोसल मिडिया एपका मिसयुजहरू र साइबर भन्ने शब्द जोडेपछि साइबर सुरक्षा, साइबर क्राइम। साइबर भनेपछि इट्स अ ट्रान्सनेसनल क्राइम, ट्रान्स बोर्डर क्राइम ओ क्रस बोर्डर क्राइम। सबै सञ्जाल बाहिर छन्। यो ठुलो चुनौती हो। साइबर सुरक्षामा बजेट पर्याप्त हुने भए पनि राम्रो प्रविधि भित्रनुभन्दा पनि टालटुले जुगाड गरेर पैसा आउने रिपोर्ट मात्रै तयार गर्ने प्रवृत्ति देखिएको छ। साइबर सुरक्षाका विषयमा पर्याप्त बहसको अभाव रहेको साइबर सुरक्षाविदको निष्कर्ष छ। साइबर सिक्युरिटीको विषयमा ब्याङ्कको बोर्डमा कतिचोटि बहस भएको छ। त्यसले त्यो ब्याङ्कको साइबर लिटरेसी जनाउँछ। नेपालको कानुनी अन्तर्गत साइबर सिक्युरिटीको विषयमा हाम्रो संसदमा कतिपटक कुराहरू भएको छ हैन। त्यसले हामीहरूको देशको साइबर लिटरेसी जनाउँछ हैन। यहाँ बस्दाखेरि साइबरका कुराहरू गर्दाखेरि धेरै कुराहरू छन्। सूचना प्रविधिको क्षेत्रमा कानुन र पूर्वाधारको अभाव रहेको सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका अधिकारीको तर्क छ। हामी जुन दूरसञ्चार ऐन कार्यान्वयनमा छौँ नि अहिले 2053 सालको हो। 2053 सालमा के थियो त हामीसँग भन्दाखेरि एउटा ल्यान्डलाइन टेलिफोन मात्रै थियो, जुन चाहिँ नेपाल दूरसञ्चार संस्थान, तत्कालीन नेपाल दूरसञ्चार संस्थानले त्यतिखेर बनेको कानुनबाट हामी अहिले सबै यो आइटीको ओभरअल कामहरू चाहिँ गरिरहेछौँ। त्यसैले हामीले त्योलाई ओभरअलिङ मात्रै होइन, राम्रैसँग ओभरअलिङ गरेर अहिले त्यसको ड्राफ्ट पनि तयार पारेछौँ। सूचना प्रविधिको क्षेत्रमा पर्याप्त कानुनको अभाव देखिन्छ। नेपाल दूरसञ्चार प्राधिकरणले 3 वर्ष अघि ल्याएको आइटी एक्टको ड्राफ्ट अझै संसदमा पुगेको छैन। आइटी, आइसिटी र साइबर सुरक्षा जस्ता विषय कहिले पनि संसदको एजेन्डा बन्ने गरेका छैनन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत युएई भ्रमणका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संख्यानले जबरजस्तीकरणीको आरोप लागेका सन्दीप लामिछानेलाई युएई लैजान पहल गरे पनि सफल भएन। घरेलु सिरिज खेलेका सन्दीपलाई युएई भ्रमणमा लैजान पहल गरिदिन क्यानले राष्ट्रिय खेलकुद परिषदसँग आग्रह गरेको थियो, तर अदालतमा विचाराधीन मुद्दाका विषयमा परिषदले केही गर्न नसक्ने जवाफ दिएपछि क्यानले आज सन्दीप बिनाको 15 सदस्यीय
टोलीको नाम सार्वजनिक गरेको हो। पाटन उच्च अदालतले गत पुस 28 गते विदेश जान नपाउने लगायतका शर्तसहित 20 लाख धरौटीमा सन्दीपलाई रिहा गरेको थियो। तर उच्च अदालतको आदेश त्रुटिपूर्ण भएको भन्दै महान्यायाधिवक्ताको कार्यालयले थुनामे राखेर मुद्दा अघि बढाउन माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएको छ। सन्दीपको स्थानमा लेग स्पिनर मौसम ढकाललाई समावेश गरिएको छ। उनले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएका हुन्। यस्तै प्रतीश जेसी पनि पहिलो पटक सिनियर टिममा परे। सूर्य तामाङ भने बाहिरिए। नेपाल, युएई र पपुवा न्युगिनी सम्मिलित त्रिकोणात्मक सिरिज आगामी सोमबार सुरु हुनेछ। नेपालले पपुवा न्युगिनीसँग 2 र युएईसँग 2 खेल खेल्नेछ। लिग 2 मा नेपालले अब 8 खेल खेल्न बाँकी छ। ती मध्ये 5 मा जित हात पारे सिधै ओडिआई जोगिनेछ। 8 मा सबै जिते शीर्ष 3 मा रहँदै एक दिवसीय विश्वकपको ग्लोबल छनौट खेल्नेछ। नेपाल 28 खेलबाट 26 अङ्कका साथ तालिकाको 6औं स्थानमा छ। यसैबीच सरकारले लिग 2 मा 4 खेल जितेको नेपाली टोलीका प्रत्येक खेलाडीलाई 2 लाख नगद पुरस्कार दिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज बालुवाटारमा क्रिकेट खेलाडीलाई सम्मान गर्दै पुरस्कार घोषणा गरेका हुन्। प्रशिक्षक मोन्टी देसाईले 1,50,000 र फिजियोले 1 लाख प्राप्त गर्नेछन्। आइसिसी विश्व क्रिकेट लिग 2 मा घरेलु टोली युएईले नामिबियामाथि 1 विकेटको सङ्घर्षपूर्ण जित हात पारेको छ। लो स्कोरिङ खेलमा युएईको जितले नेपाललाई फाइदा पुग्यो। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा युएईले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। नामिबियाले 31 ओभर 1 बलमा अल आउट हुँदै 91 रनको झिनो योगफल बनाए। ओडिआईमा नामिबियाको तेस्रो कम योगफल हो। मिचेल भान लिङ्गेनले 15, जेन ग्रिनले 24 र रुबेन ट्रम्पलमनले 30 रन बनाए। बाँकीले दोहोरो अङ्क छुन सकेनन्। जाहुर खान, आयान अफजल खान र कार्तिक मयप्पनले 3-3 विकेट लिए। जवाफमा युएईले पनि 92 रनको लक्ष्य पूरा गर्न 9 विकेट गुमायो। उसले 33 ओभरमा खेल टुङ्ग्याएको थियो। आयानले अभिजित 35 रनको योगदान गरे। थाङ्गेनी लुङ्गामेनीले 4 र रुबेनले 3 विकेट लिए। नामिबिया नेपालमा 4 मा 4 खेल हार्दै युएई पुगेको हो। यो खेलको नतिजाले नेपाललाई शीर्ष 3 मा रहने बाटो सहज बनेको छ। नामिबिया 25 खेलबाट 37 अङ्क जोड्दै तेस्रो स्थानमा छ। अब उसले युएईसँग शनिबार लिग 2 को आफ्नो अन्तिम खेल खेल्नेछ। यो खेल जिते नामिबियाको 36 खेलबाट 39 अङ्क छ। युएई 27 खेलबाट 29 अङ्कका साथ 5औं र 1 खेल बढी खेलेको नेपाल 26 अङ्क बटुल्दै 6औं स्थानमा छ। युएईले नेपाल र पपुवा न्युगिनीसँग 4-4 खेल खेल्नेछ। नेपाल सबै खेल जिते 42 अङ्क बनाउँदै शीर्ष 3 मा रहनेछ। त्रिभुवन आर्मी फुटबल क्लब भद्रपुर झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आर्मीले क्वार्टर फाइनलमा भुटानको ड्रुक एफसीलाई 2-0 गोलले हराएको हो। मेची रङ्गशालामा आज भएको खेलमा आर्मीले दोस्रो रोजाइको टिम उतारेको थियो। खेलको तेस्रो मिनेटमा नै आर्मीले खाता खोल्यो। जितेन्द्र सिंह कार्कीले गरेको फ्री-किक गोलमा परिणत भएको थियो। 65औं मिनेटमा आशिष साक्यले गरेको प्रहार बारमा लागेर फर्कियो। रिबाउन्ड भएको बलमा सुशान्त चौधरीले गोल गरी टिमको अग्रता दोब्बर बनाए। बाँकी समय भुटानी टोली खेलमा फर्कन सकेन। भोलि सेमिफाइनल प्रवेशका लागि विभागीय टोली एपीएफ र काउवन बजार प्रगति सङ्घ ढाका बीच प्रतिस्पर्धा हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।